गुरुदेवबाट प्रतिपादित भएको है। अब यो चाहिँ हजुरको यो खाएपछि लाउनै पर्छ। यसमा चाहिँ हजुरको यो फेसबाट भर्खर हजुरको अगाडि मैले फोडेँ है। यसमा म हजुरको अगाडि हाल्दैछु है। 1 2 3 4 5 6 7 अब यसपछि त्यसलाई मजाले हल्लाउने हो। यसको कलर चेन्ज हुन्छ। अब यो हाम्रो अब जिन्सहरूलाई यो चाहिँ बिटकोले 3 बिटको खाने हो। यो खाने बित्तिकै माथिबाट तलसम्म कोरोना भाइरस यो मिड पेरियडमा हुन्छ। कोरोना भाइरस डक्टरलाई थाहा छैन त्यो मिड पेरियडमा हुन्छ। त्यो चाहिँ यहाँ जाने ध्वस्त हुन्छ। बच्चाहरूको लागि 1 मिनटको मात्रै, ठुलो मान्छेहरूको लागि बेलुका। यो चाहिँ कस्तो खाने सर्ट पानी खाएको जस्तै होइन, मुखमा राख्ने अनुभव गर्ने हरेक चिजलाई हजुरले फिल गर्न सक्नुहुन्छ। यसलाई खाएर आफ्नो अनुभव लिन सक्नुहुन्छ। कस्तो हजुरको शरीरमा इनर्जी कन्भर्ट हुँदै जान्छ, कसरी यसको भाइब्रेसन चल्छ, सम्पूर्ण कुराको अनुभव गर्न सक्नुहुन्छ। औषध पहिला सुन्नु फुल्ने रोडमा चियाको बारेमा यो तपाईको करुणा च्याद्री परम गुरुदेवबाट प्रतिपादित भएको यो पहिलो प्रोडक्ट हो। यसमा चाहिँ अब विभिन्न हाम्रो हिमाल पहाड तराईका सम्पूर्ण किसिमका जडीबुटीहरूको सम्मिश्रण छ। यसमा चाहिँ मुख्य कुरो दिव्य दृष्टि, दिव्य शक्ति, गुरुले यसमा प्राण प्रतिष्ठा गरेर इनर्जीलाई कन्भर्ट गरिदिनु भएको छ। अब वास्तवमा यो के छ भनेदेखि पहिला पनि आयुर्वेदमा के थियो, आयुर्वेदमा पहिला पनि के थियो भनेदेखि अब अहिले त यसलाई वैकल्पिक चिकित्साको रूपमा लिएको छ। किनभने अहिले वास्तवमा अहिले हेर्ने हो भनेदेखि सबै कुरा वैकल्पिक भइसकेको छ। हामीले पहिला खाने खेतमा मकै, कोदाको ढिँडो, फापरको रोटी, यो के भइसकेको छ अब वैकल्पिक खानाको रूपमा आइसकेको छ। बर्गर, पिज्जा, चाउमिन, मोमो यो चाहिँ अहिले मुख्य खानेको रूपमा आइरहेको छ है। त वास्तवमा के हो भनेदेखि जुन चिज एउटा मेडिसिनल भ्यालु भएको चिज थियो, जुन चिजमा हाइली फाइबरहरू थियो, त्यो चिजहरू हामीले बेच्यौँ। त्यसलाई चाहिँ अहिले हामीले के गर्दैछौँ, वैकल्पिक खानाको रूपमा लिएको छौँ। कहिलेकाहीँ रमाइलोको रूपमा खाने गर्छौँ है। त वास्तवमा यो परम गुरुदेवले यसलाई के गरिदिनु भएको छ भनेदेखि सम्पूर्ण कुराहरू जडीबुटीहरूलाई दिव्य ऊर्जा। अब हामी यो कुराहरू हामी बोल्छौँ, हजुरहरूले यो अनुभव गर्न सक्नुहुन्न। किनभने हामीले जुन किसिमको त्यसमा साधना र शिक्षा हामीले लेसन प्राप्त भएको छ त्यसको आधारमा हामी बोल्छौँ, जुन हामीले पाएको अनुभवको आधारमा। यसमा चाहिँ के छ भने यसमा नम्बर 1 र नम्बर 2 गरेर 2 किसिमको छ है। यो नम्बर 1 छ, यो नम्बर 2। यो नम्बर 1, यो नम्बर 2। फर्स्ट पहिलो यसको दुईटैको फ्लेभर फरक छ, दुईटैको टेस्ट फरक छ। यो पहिला यो नम्बर 1 हामीले पहिला प्रयोग गर्छौँ। यो सकिसकेपछि हामी बल्ल नम्बर 2 प्रयोग गर्छौँ। यसमा यो हजुरको फङ्सन र स्ट्रक्चर
दुई किसिमले नै यसको प्रतिपादन गर्नु भएको छ। हाम्रो शरीर जसरी फङ्सन र स्ट्रक्चरको आधारमा चल्छ त्यसरी नै यसलाई पनि परम गुरुदेवले प्रतिपादित गर्नु दिनुभएको छ। यो करुणामृत चिया हो। यो त्यसले चाहिँ सम्पूर्ण शरीरको चक्र नाडीहरू यसको प्रयोग विधि चाहिँ के छ भनेदेखि जम्मा 2 चिम्टी चिनी चम्चीले चिया चमचले आधी चमच मनतातो पानीमा राख्ने त्यसपछि यसलाई स्मेल गर्ने जुन एउटा स्मेल आउँछ पहिला त्यसलाई स्मेल गर्ने बित्तिकै हजुरको ब्रेन एक्टिभ हुन्छ। त्यसपछि यसलाई हाम्रो टेस्ट बड चिप्रोबाट हामी जब यसलाई हामी खान्छौँ भित्र निल्छौँ यसलाई निलेपछि हामी प्रत्येक यसको टेस्ट बडबाट हाम्रो शरीरमा एउटा ऊर्जाहरू गइरहेको हुन्छ र यसलाई चाहिँ हामीले बिहान र बेलुका खाना अगाडि एक कप आधी चिया चमचको हिसाबमा हामीले प्रयोग गर्न सक्छौँ। नम्बर 1 सकिसकेपछि नम्बर 2 सेम त्यही रेसियोमा खाँदा हुन्छ। सानो बच्चाहरू धेरै सानो बच्चाहरू छ भने त्यसकोलाई 1 क्वार्टर अझै त्यसलाई 4 डिभाइड गरेर मास्क त खानु नहुने अब धेरै दुई टाढामा छु त्यस कारणले पनि सरी यहाँ सबैमा मेरो नमस्कार। म कोभिड-19 को महामारीमा 27 गते गत 27 गते परेको थिएँ। 27 गते परिसके पछाडि मलाई 26 गतेतिर तपाईँहरूको वडामा पनि यो खाले चाहिँ औषधि वितरण गर्न पाए हुन्थ्यो भनेर यो टिम गुरुधाम वास्तवमा त्रिकुटा गुरुधाम मलाई थाहा पनि थिएन, नाम पनि सुनेको थिएन। उहाँहरूले सम्पर्क गर्नुभयो। सम्पर्कमा मैले उहाँहरूलाई हुन्छ गरौँला भने त्यस 27 गते नै मेरो रिपोर्ट आयो। रिपोर्ट आएपछि मैले उहाँहरूसँग सम्पर्क गरेँ। पहिला उपचार मबाटै सुरु गर्नुहोस् न त, तपाईँहरूको उपचार राम्रो देखियो भने हामीले पनि पब्लिकलाई भन्न पाउँछौँ, एकपटक सुरु गरिहाल्नुहोस् भनेर फोन गरेँ। उहाँहरू 27 गते नै मसँग सम्पर्क गर्नुभयो। गरेर एउटा चिया एउटा काया अमृत भन्नुहुँदो रहेछ उहाँहरूले, त्यो म त्यति चिन्ता पनि चिन्दिनँ। अनि एउटा सेनिटाइजर र यो मास्क यो उहाँहरूले उपलब्ध गर्नुभयो। त्यसको 24 घन्टा पछाडि उहाँहरूले नै फोन गरेर हामी एकपटक तपाईँलाई भेट्न चाहन्छौँ भन्नुभयो। फेरि मैले त्यो सेवन चाहिँ कन्टिन्यू गरेको छु कि छैन भनेर चाहिँ उहाँहरूले लगभग 12 घन्टा मलाई कल गरिराख्नु भएको छ। मैले 24 घन्टा पछाडि उहाँहरूलाई भने म सेवन गरिरहेको छु राम्रो छ भने 48 घन्टा पछाडि उहाँहरू 81 मेरो घरमा आउनुभयो। आएपछि म कोभिडमा पीडित मान्छे, सरकारले जे भनेको छ अब 14 दिन त मलाई छोड्दैन, अझ बढ्न पनि सक्छ, म पीडित छु भनेर आफ्नो मनमा चाहिँ राखिरहेको थिएँ। र पनि गुरुदेवको आशीर्वाद हुन्छ, यो औषधिले यसो गर्छ, तपाईँ निर्धक्क हुनुहोस् भने हुनाले म अलिकति आस्था धर्ममा पनि आस्था राख्ने आस्तिक मान्छे पनि हुँ। त्यस मानेमा अब निको हुन्छ जस्तो पनि लाग्थ्यो मेरो आफ्नो मनमा। त्यही बिचमा उहाँहरू 48 घन्टापछि आएपछि बाहिर बस्नुहोस् भन्ने मैले गेटभन्दा बाहिर राख्नुपछि उहाँहरू भित्र नै मेरो रुममा आएर भित्रै बस्छौँ हामी भनेर भित्रै बस्नु गएर उहाँहरूले मसँग अँगालो मारेर फोटो पनि लिनुभयो। त्यसपछि मैले उहाँहरूलाई केही दिन निहालेँ। किन निहालेँ भने म एउटा समाजसेवा आफूले पनि गरेर हिँड्थेँ। उहाँहरूलाई पनि मेरो चाहिँ कोरोना सर्यो कि उहाँहरूलाई एक मनमा कतै त लाग्ने नै भयो नि। त्रासमा यत्रो छ, विश्व नै त्रासमा छ, यति मिटरको दूरी भनेको छ। उहाँहरूले आएर अँगालो मारिसक्नुभयो भनेपछि मैले उहाँहरूलाई निहालेँ। केही पनि उहाँहरूलाई पनि त्यो देखिएन। त्यसपछि गएर मैले आफ्नो नगरपालिकाले जुन कोभिडको टेस्ट गराउँदै थियो त्यहाँ गएर टेस्ट गराउँदा त्यहाँ पनि म नेगेटिभ आएँ। त्यसपछि मलाई चाहिँ विश्वास लाग्यो। मलाई यही विश्वास लागेकै कारण मैले चाहिँ यहाँबाटै यहाँहरू मार्फत फेरि पनि अनुरोध गर्न चाहेँ, यदि यी औषधिहरूमा कुनै पनि साइड इफेक्ट छ भने यो नेपाल सरकारको ल्याबले यो साइड इफेक्ट छ भनेर प्रमाणित गरिदियोस्। होइन भने कमसेकम यस्तो संस्थाबाट आएको यो उत्पादन भएको औषधिलाई देशभरि गरिब सर्वसाधारणलाई उपलब्ध गराउन सकोस्। मेरो यही हो, माग पनि यही हो। अहिले मैले आफूले देख्दा चाहिँ तपाईँहरू हामीहरू जो कोही नागरिक पनि अलिकति पीडित छौँ भने मैले आफूले भोगेको छु। म अलिकति पीडित भएर जसरी सुतेको थिएँ त्यही पीडित अवस्थामा यो औषधि सेवन गरी मलाई ठिक भएको छ। त्यसै गरी यहाँहरूले पनि त्यो सेवन गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। हस्, धन्यवाद, नमस्कार।
कति दिन पछाडि यो औषधि सेवन गरेको कति दिन पछाडि चेकअप गराउनु मैले प्रसाद चाहिँ होइन चेकअप मैले 7 दिन पछाडि गराएँ 7 दिन पछाडि गराएँ थियो कि थिएन हजुर कोभिडको सिम्पटम्सहरु देखेको थियो कि थिएन सुरुमा हजुर मजाले 24 घण्टा टाउको दुख्ने र ज्वरो आउनेकै बिचमा उहाँहरूको औषधि सेवन गर्न सुरु गरेँ मलाई टाउको दुखेको थियो ज्वरो आएको थियो ज्वरोलाई मैले त्यो सिटामोलहरू खाएर र पानीपट्टि लगाएर घटाउँदै थिएँ टाउको बेस्तरी दुखिरहेको थियो त्यसलाई यसमा भिक्स लगाइरहेको थिएँ त्यही अवस्थामा उहाँहरूले त्यो सम्पर्क गर्नुभयो उहाँहरूको औषधि खान थालेपछि ज्वरो पनि त्यो सायद 24 घण्टा पछाडि नआउनु पर्ने थियो कि के थियो त्यो बारेमा त हामीले जान्दैनौँ त्यति त्यो ज्वरोहरू पनि घट्यो टाउको दुख्न पनि घट्यो तपाईँलाई कतिको विश्वास छ कि यही औषधि खाएर चाहिँ म ठिक छु भनेर यस्ता औषधि धेरै पनि बनेका छन् होइन योभन्दा पहिलादेखि धेरै अब गुरुदेवहरू सबै ठाउँबाट विश्वास लाग्छ कोरोनाको औषधि यही हो अथवा चाहिँ मैले यो खाएर चाहिँ कोरोनाबाट चाहिँ म पोजिटिभबाट नेगेटिभ यो मलाई विश्वास लाग्दैन थियो पनि म नास्तिक होइन आस्तिक पनि हुँ हुन चाहिँ त्यस कारणले एउटा आस्थाको कारणले पनि विश्वास लाग्यो होला पहिलो कुरो दोस्रो कुरो मान्छे आफूले परेपछि मात्र अनुभव बटुल्ने हो मलाई परिसकेको पछाडि अरू कोरोनाको औषधि डक्टरले बनाएको कुनै नै थिएन डक्टरले बनाएको औषधिहरू थिएन भने अब मैले कुनै न कुनै सहारा त लिनु पर्थ्यो त्यस क्रममा यो औषधि मेरो सहारा भयो त्यस कारणले मलाई विश्वास लाग्यो मनभित्र चाहिँ कस्तो खालको फिलिङ्स हुन्छ नि आयो कि ताकि अब म चाहिँ कोरोनाबाट मुक्त भएँ नि अब म चाहिँ बाँच्दिनँ होला होइन धेरै मान्छे त सङ्गीत भएको मान्छेहरू अब निको भए पनि अब सङ्गीत भएको छ कति मान्छे त नर्मली उपचार गराउँदाखेरि पनि पोजिटिभ देखाइदिएको अवस्थाहरू पनि देखिएको छ त्यस कारण चाहिँ मनमा कस्तो खालको फिलिङ भयो कि मलाई चाहिँ कोभिड भयो म मरिहाल्छु त्यस्तो केही भयो होइन हल्ला थियो जहाँ चाहिँ हल्ला एउटा मैले सुनेको थिएँ सुगर र प्रेसरको रोगीलाई चाहिँ यो कोरोनाले त्यसरी च्याप्छ भन्ने सुनेको थिएँ त्यही अन्तर्गत म पनि सुगर प्रेसरको विगत लामो समयदेखि औषधि खाने दीर्घ रोगी थिएँ 48 वर्षको उमेरको हिसाबले चाहिँ 48 वर्षको थिएँ सायद सानो सुगर होला म 22-23 वर्षको उमेरदेखि सुगरको रोगी पनि थिएँ त्यसो भएपछि मलाई त बाँचिँदैन होला बेस्तरी च्याप्छ होला भन्ने त मलाई थियो म जुन बेलामा मलाई लाग्यो भन्ने अनुमान गरेँ त्यति बेलै मैले एउटा हस्पिटलसँग म कुनै पनि बेला हस्पिटल आइपुग्न सक्छु है भनेर सम्पर्क पनि गरिसकेको अवस्था थियो जस्तो तपाईँले चाहिँ यो नगरपालिकाबाट चाहिँ गयो भन्नुभयो उसको लागि चेक गर्नु तपाईँ केही लक्षण देखेर चेक गर्नु भएको कि त्यतिकै चेक गर्नुभएको मलाई सामान्य टाउको दुख्न थालेपछि चेक गरेको थिएँ त्यतिखेर हजुर बुढानी कन्ट्रोल नगरपालिकाका पदाधिकारीदेखि लिएर कर्मचारीहरू धेरैमा पनि कोरोना सङ्क्रमण तपाईँ निको भएको भएपछि तपाईँले जो भन्नुभयो निको भएँ यो औषधि सेवन गरेर तपाईँले नगरपालिकाका कर्मचारी पदाधिकारी मेयरहरूलाई पनि लागेको छ तपाईँले उहाँहरूलाई पनि यो सल्लाह दिनु हो उहाँहरूले तपाईँ कुरा मान्नुभयो कि भयो के यो अहिले त पहिला पनि त अर्काले भनेको सबै कुरो सबैले सुन्नुपर्छ भन्ने परिस्थिति थिएन अहिले त झन् लोकतान्त्रिक परिपाटी कतिले कति कुरा सुन्छन् सुन्दैनन् एउटा बाटो मैले उहाँहरूसँग यो म यसरी निको भएँ यो ठिक छ भनेर मैले पनि भनेको छु उहाँहरूले पनि धेरै पटक सुनिसक्नु भएको छ प्रयोग गर्नु भएको छ छैन त्यो चाहिँ मलाई जानकारी छैन माइकमा हामीले कानले सुनेर अब यहाँ प्रमाणको कुरा भएको हुनाले मलाई दुईवटा प्रमाणको यहाँबाट भनिदिन्छु कि अहिले यो हाम्रो भेलीको कमान्डर ब्रिगेडियर जनरल डाक्टर सहदेव खड्का जो यो हाम्रो सेक्युरिटीको चाहिँ उहाँले लिनुहुन्छ अनि उहाँबाट के भयो आयो भन्दाखेरि मलाई पाकिस्तानबाट आयो पाकिस्तानमा ब्रिगेडियर जनरल हाम्रो चाहिँ हेमराज केसी चाहिँ मिलिट्री हटे फोन आयो गुरुगाउँ फोन गरेको फोन लागेन सर अब मेरो साथी चाहिँ अहिले चाहिँ कोरोना भइसक्यो अहिले हाउसमा अहिले आइसोलेसनमा हुनुहुन्छ र मिलाइदिनु पर्यो औषधि भनेपछि अनि मैले फेरि गुरुसँग विन्ती गरेर परमगुरु श्री त्रिपुटेश्वर आनन्दसँग मैले विन्ती गरेपछि तुरुन्त उहाँबाट एक सेट चाहिँ 10-12 आइटम झोलामा पठाइदिइपुग्छु अनि मैले चाहिँ यता जज साहब मेरो चेलो पनि हो पिएचडीमा सुपरभिजन मैले गरेको हो त्यस कारणले गर्दा ल जज साहब त्यो मान्छे पठाउनु पऱ्यो भनेपछि उहाँले क्याप्टेनलाई भनेर क्याप्टेन हलदार चाहिँ घरमा आएपछि हाम्रो सकल थापा चाहिँ यहाँ हुनुहुन्छ उहाँले ल्याइदिनु भयो
अनि उहाँले लिएपछि मैले उहाँलाई सब बुझाइदिएपछि 3 दिनभित्र उहाँको सन्चो भइसक्यो गभर्मेन्टले गरेको। त्यसपछि तर के भने अहिले यहाँलाई के म निवेदन गर्छु भने अहिले उहाँ चाहिँ अब गभर्मेन्ट पोस्टमा हुनुहुन्छ, गभर्मेन्टको एउटा उ छ कन्सेप्ट छ होइन। अब फेरि उहाँले फेरि त्यो अफिस गएर सब ठिक भइहाल्यो केही दिन बसेर। अनि अब गभर्मेन्टको नियमअनुसार त उहाँ चाहिँ घर आइसोलेसनमा बसेको सन्चो भइसक्यो होइन। तपाईँहरूलाई अब हो कि होइन सन्चो भएको हो कि होइन भन्यो भने म तपाईँलाई नम्बर दिनु पनि सक्छु। अब ब्रिगेडियर जनरल डाक्टर अब उसको त सधैँ फर्का भनेर थाहा भइहाल्यो। अब अर्को प्रमाण के भन्छ, मेरो आफ्नै छोरो कान्छो छोरो बागलुङमा गणपति छ कमान्डेन्ट छ आर्मीमा। अनि मैले छोरालाई भने हेर तिम्रो बागलुङमा कुनै कोरोना छैन भने 2 जना छ भने 2 जनाको नाम र प्रिस्क्रिप्सन र पठाऊ यहाँ कहाँ भनेपछि उसले प्रेसक्रिप्सन पठाएर मैले हाम्रो अध्यक्षज्यूलाई पठाएँ र गुरुसँग सल्लाह भएर हामीले चाहिँ औषधि दिएको होइन। हामी अमेरिका पनि पृथ्वीमा जहाँ पनि उसको फोटो हुनुपर्छ अनि त्यसको चाहिँ अब प्रिस्क्रिप्सन हुनुपर्छ हो कि होइन भनेर। कोरोना भएको चाहिँ त्यो हुने बित्तिकै छोराले पठाइदियो। अब फोटो पनि पठायो, प्रिस्क्रिप्सन पठायो। भएको चाहिँ 2 जना, एउटा के नाम हो, एउटा 65 वर्षको, एउटा चाहिँ 19 वर्षको केटी हो होइन। 2 जना सुरुको 2 जना बाहुलुङ हो। मेरो छोरोको नम्बर चाहिन्छ भने म दिन्छु, बाहुलुङ जति हुन्छ 2टा प्रमाण। त्यसै कारणले म यहाँहरूमा ढुक्क छ भन्नुहोस् 100% च्यालेन्ज गरेर म भन्छु गुरुको यो औषधि खाएपछि नहुने त चान्सै छैन। किन भन्दाखेरि यहाँ आयुर्वेद मात्रै होइन, आयुर्वेद भनेको यो आयुलाई कसरी बढाउने, कसरी राम्रो गर्ने, वेद भनेको विज्ञान के अरे ज्ञान हो। त्यसलाई इम्प्लिमेन्ट गरेपछि विज्ञान हुन्छ। वेद भनेको ज्ञान हो। त्यसलाई आयुर्वेद हाम्रो आयुलाई कसरी बढाउने त्यो किसिमले चाहिँ त्यो हो। त्यसभित्र पनि हाम्रो चाहिँ के त कस्मिक इनर्जी छ, डिभाइन इनर्जी छ। हाम्रो चाहिँ जुन हाम्रो फिजिकल बडी भयो, हाम्रो मेटाफिजिकल बडी भयो, अनि चाहिँ हाम्रो रोग हो हाम्रो साइकोलोजिकल भयो, प्यारासाइकोलोजिकल, यो 4वटै रोगको लागि चाहिँ यो हुन्छ। थ्याङ्क यू भेरी मच। तपाईहरुको कति दिन खाएपछि डोज पुरा हुन्छ, कति दिनमा निको हुन्छ भन्ने के छ? होइन अब अहिले गुरुशङ्करको हामी कुरा गर्यौँ पनि हामी सबै 3 दिनमा डिस्चार्ज गरिदिन्छौँ। यहाँ त के कोरोना भएको पनि नभएको पनि त्यसै कोरोना भयो भन्दै जहिले पनि कोरोना भएको छ भने 3 दिनमा खाएको 1.5 घन्टामा चाहिँ अब नेगेटिभ हुन सुरु गर्छ। त्यो डेड बडीहरू चाहिँ जुन छ नि उसको कोरोनाको त्यो 3 दिनसम्म रहन्छ। त्यो 3 दिनमा घर गयो हुन्छ। द्याट्स अल, द्याट इज च्यालेन्ज। एउटा कुरा प्रश्न पार्दिन, अघि 2 जनाको फोटो हेरेर हामीले उपचार गरौँ भन्नुभयो। त्यो मात्रै हो रे, बेलायतको कुरा भन्नुहोस् न। बेलायतमा आइसियुमा राखेको मान्छे आइसियुबाट यहीँबाट हिलीबाट यस्तो छ नि कुरा त यहाँ बताउनुहोस् न, बताउनुहोस् यहाँ तपाईँहरूले कुन विधि प्रयोग गर्नुभयो? त्यो विधि हो कि प्रयोग स्पष्ट पार्नु होइन। यस्तो छ, यो चाहिँ सबभन्दा ठुलो कुरो यो पृथ्वीमा छैन। हाम्रो गुरु परम गुरु श्री त्रिपुटेश्वरानन्द भनेको डाइरेक्टली सुप्रिम गडको इन्कार्नेसन हो। यो पृथ्वीमा कोही पनि छैन। म व्यक्ति हो पिएचडी पछि 37 वर्ष लगाएर दिनको 15 घन्टा 12 घन्टा गरेर 548 पेजको सुप्रिम गड बडी विल विजडम एन्ड वर्क किताब यही पनि पाउँछ, यो कालिम्पोङमा पनि र मण्डला बुकमा पाउँछ। त्यसको $79 छ। मैले सुप्रिम गडको जिन्दगी लागेको हो। म चिफ एडभाइजर पनि हुँ। त्यसै कारणले गर्दा मैले चिनेको छु गुरुलाई, गुरु को हो भनेर। अब यहाँ मान्छेलाई थाहा छैन, नजिकको तीर्थ हेला। अब गुरुबाट त के त यहाँ हुनुहुन्छ, यहाँ एकजना यहाँ पशुपतिनाथ उहाँको शरीरमा टिकाजी उठ्नुहोस् त उहाँलाई। त्यसपछि चाहिँ हाम्रो टिकाजी हुनुहुन्छ उहाँ। अब राजेन्द्रजी श्रेष्ठजी उहाँ चाहिँ काल भएर उहाँको शरीरमा उहाँ मेरो नाम त नित्यानन्द रुद्रेश्वर महादेव त्यस्तै किसिमको त्यहाँ अर्को बनाउनु भएको थियो थुप्रो। यहाँ सुन्नुहोस्, यहाँ कुरा गरेर तपाईँलाई पताउनु मैले अब भन्न लाग्यो भने त मलाई त जति घन्टा पनि बोल्छु। अब त्यसबाट चाहिँ अब यो यति भन्छु त्यसमा फेरि
म फेरि उपयोग यहाँले सर म फेरि पनि त्यही प्रश्न गराउँछु यो दुईजनाको फोटो हेरेर उपचार गऱ्यौँ भन्नुभयो त्यो अलिकति प्रश्न हुने गरेर भन्नु यो यहाँहरू जस्तै अब अहिले सोसियल मिडियामा एकदमै हाइलाइट भएको थियो अन्सु सापकोटा र अर्को के समथिङ पौडेल मैले यहाँ त्यो नोट ल्याउनु बिर्सेँ मेरो फेसबुकमा पनि यहाँले हेर्न सक्नुहुन्छ त्यो लिङ्क भन्नु सबै छ हाम्रो केही अनलाइन न्युजहरूमा मिडियाहरूमा पनि हाम्रो विषयहरू आएको थियो र जो अघि हामीले हिलिङको माध्यम भन्यौँ नि यो हिलिङ भनेको कस्तो भने यो ब्रह्माण्डमा इनर्जी छ होइन यहाँले सास लिनुहुन्छ श्वास लिनुहुन्छ यहाँले लेगोले गर्न सक्नुहुन्छ श्वास सक्नुहुन्न र मैले लिएको सास तपाईँलाई दिन्न भन्न पनि सक्नुहुन्छ सकिन्छ सकिँदैन यो प्रकृतिले यसरी हामीलाई दिएको छ यसरी हामीलाई प्रोटेक्सन गरेको छ यसरी हामीलाई बचाएको छ हाम्रो जीवनलाई चलाएको छ कहिलेकाहीँ त्यहाँ अब प्रकृतिको सामिप्यता प्रकृतिको नियमलाई हामीले अलिकति उल्लङ्घन गरेर खोज्दा हाम्रो शरीरमा कहीँ समस्याहरू पैदा हुन्छ यो चिजलाई मिलाउन सक्ने ताकत हामी माने पनि नमाने पनि यहाँले विश्वास गरे पनि नगरे पनि म एकदम भौतिकवादी हुँ म एकदम नास्तिक हुँ भने पनि एकदमै तपाईँलाई अन्तिम अवस्थामा अप्ठ्यारो परेकालाई हे भगवान् भन्छु पक्कै भन्छु आफ्नो विश्वास अनुसार कसैले क्राइस्टलाई मान्नुहुन्छ कसैले मोहम्मदलाई मान्नुहुन्छ कसैले कृष्णलाई मान्नुहुन्छ कसैले रामलाई मान्नुहुन्छ त्यो आफूले मान्ने आफूले श्रद्धा गर्ने व्यक्तित्व चाहे त्यो आफूभन्दा आफूलाई भनौँ न यो संसार छोडेर गइसकेको बुवा हजुरबा हजुरआमा जसको माया ममता बढी पाएका थियौँ हामीले पक्कै सम्झिन्छौँ सबभन्दा पहिले नजिकको मान्छे सम्झौँ त्यसपछि भगवान्लाई सम्झन्छौँ पक्कै जति चाहिँ नास्तिक भयो त्यस कारणले यो ब्रह्माण्डमा दैवी शक्ति छ यो ब्रह्माण्डमा प्रकृतिको शक्ति छ दिव्य ऊर्जा छ त्यो ऊर्जालाई चिन्न सक्ने तपाईँ हामीले सक्दैन यो आँखाले त्यस्ता चिजहरू देखिँदैन जो हिलिङ मैले भने त्यहाँ तपाईँ त्यहाँ बसिरहनु भएको छ अमेरिकाको म त त्यसको संस्थाको अध्यक्ष भएको सरले भनिहाल्नु हाम्रो एडभाइजरले त्यो बिरामीहरूको कोअर्डिनेसन गर्ने हिसाबले थुप्रै अनुभव छ मैले यहाँ अहिले तपाईँहरूसँग बोल्ने भने म 3 घन्टा बोलेर सक्छु एउटा बिरामीको अनुभूतिहरू हेरेँ भने त्यो मेसेन्जरमा यति धेरै छ कि त्यस कारणले मैले भन्दैछु अहिले म धेरै भन्दिनँ अन्सु सापकोटा र उहाँको कुराहरू हामीले हिलिङ र हिलिङबाट भएको उहाँहरूले त्यो अनुभूति होइन हामीसँग यहाँ मैले तपाईँलाई अघि एउटा ब्यानर थियो यहाँ राख्न पाइएन है अहिले म ठिक छ मैले त्यसको मलाई भएको नलेजको आधारमा म भन्छु यहाँ थप प्रयास गर्नु पऱ्यो भने मेरो पनि नलेज हुन गर्न सक्छ म सहयोग लिन्छु होइन यो उहाँले कुरा गरेकोलाई सकौँ होइन ठिक होला यो कोभिड र सिजनल फ्लू अहिले सिजनल फ्लू चलिरहेको छ अझै केही समय चल्छ अलिकति अगाडिदेखि चलेको छ त्यस कारणले सिजनल फ्लू र कोभिडमा फरक छ त्यस कारणले हाम्रा यी उत्पादनहरू पनि अघि मैले भने यो अहिले जो हामीले स्प्रे गऱ्यौँ स्प्रेले के गर्छ भन्दा 5 देखि 6 मिटरदेखिको भाइरसहरूलाई प्रोटेक्सन गर्छ हावाबाट आउने भाइरसहरू तपाईँहरू यो मास्क हामीले जुन लगाइरहेका छौँ ब्रान्ड रहेछ भन्नुभयो अथवा छापी देख्नुभयो तपाईँको एउटै कलर पनि छ यसमा सेनिटाइज मास्क हो यसले यो मास्क स्टार्टिङ हामीले प्याकिङबाट खोलेर लगायौँ भने 3 दिनसम्म हामीले यसलाई प्रयोग गर्न सक्छौँ त्यसपछि फेरि धोएर वास गरेर फेरि प्रयोग गर्न सकिन्छ त्यसपछि 1 दिन त्यसले फङ्सन गर्छ त्यसपछि धोएपछिको 1 दिन त्यसपछि यो नर्मल मास्कमा प्रयोग हुन्छ तर यसलाई फेरि सेनिटाइज गर्न सकिन्छ सेनिटाइज गर्ने यही हो सामग्री यही हो स्प्रे गरेर यसलाई ड्राई गरियो भने त्यस कारणले अघि तपाईँलाई हामी दिन्छौँ यहाँ लोसन छ तपाईँ यहाँ लोसन लगाएर आफ्नो खाली भागमा लोसन लगाएर तपाईँ जानुभयो कोभिडलाई छुनुस् लाग्यो भने हामी दिन्छौँ गुरुदेवको त्यो भनाइ छ त्यस कारणले यो सिजनल फ्लूका लागि पनि केही चिजहरू गुरुले पछिल्लो चरणमा अब सिजनल फ्लू पनि कता मिसियो भन्दा कोभिडतिर मिसियो तपाईलाई हामीले पछिल्लो समय धेरैजना मैले औषधि बनाएँ भनेर धेरैजना आउनु भएको थियो होइन यदि तपाईँहरूको औषधि नेपाल सरकारले चेक गर्दाखेरि प्रमाणित भएन भने त्यसको नतिजा होइन त्यो त हामी दावा गर्छौँ त्यस्तो सम्भावना छैन आयुर्वेदिक चिज हो नेपालमा उत्पादित जडीबुटी हो जडीबुटी पनि त्यही चिज एकछिनलाई चिराइतो भन्नुहोस् चिराइतो पनि तपाईँले कति दिन त्यो काटेर ल्याएर तपाईँले कति दिन स्टोर गर्नुभएको छ कस्तो ठाउँमा राख्नु भएको छ ढुसीपट्टि राख्नु छ त्यसले काम गर्दैन गुरुले त्यो समेत भौतिक त्यो चिज पनि अध्ययन गर्नुभएको छ सूक्ष्म रूपमा हेर्नुभएको छ अघि सरले भन्दै हुनुहुन्थ्यो यहाँ जडीबुटीको सम्मिश्रणको मात्रै कुरा छैन यहाँ कस्मिक इनर्जीको कुरा छ यहाँ इनर्जीको फर्मुला यहाँ छ त्यसमा चाहिँ मैले अघि भन्दै थिएँ ब्रह्माण्डीय उसमा भएका पोजिटिभ इनर्जीलाई निबिल्ड गरिएको छ
जो चिज टेस्टबाट आउन सक्दैन, टेस्टमा देख्दैन, त्यही जडीबुटी टेस्ट गर्ने हो। जडीबुटीको धुलो कुन कतिको मसिनो छ, कुन कतिको उ छ, र के जडीबुटीको मिश्रण गर्दाखेरि त्यसले दिने परिणाम के हो, त्यतिसम्म टेस्ट होला। त्यो टेस्ट गरेर हेरिदिन पनि हामी अनुरोध गर्छौँ। अध्यक्षज्यू, हजुर, यो तपाईँहरूले यो सरकारवाला सरकारी निकायहरूलाई पनि यो विषयमा जानकारी गरायौँ भनेर भन्नुभयो, मन्त्रीलाई पनि भेटेँ भन्नुभयो होइन? उहाँहरूको चाहिँ कुरा के हो? तपाईँहरूले प्रमाणपत्र दिन्छ नि, तपाईँ उयो हुनु हो भने त उहाँलाई पाउनु भयो किन के हो अलिक बताइदिनु। होइन, हाम्रो संस्था हामी विधिवत दर्तावाला संस्था हो। अहिले यो वर्षको रिन्यू हुँदैछ होइन, बाँकी नै समय रिन्यू हुँदैछ। हाम्रो चाहिँ ज्ञान साधना अध्यात्म ज्ञान शिक्षा बाँड्ने हिसाबले हामीले दर्ता गरेका थियौँ। यो अहिले बाध्यात्मिक अवस्थामा मान्छेले आफ्नो पेसालाई चेन्ज गरेका छन् नि त होइन। एउटा पेसा गरिरहेको पेसा नचलेर अर्कोतिर गएका छौँ, त्यो भन्न खोजेको होइन, त्यहाँ जोड्न खोजेको होइन। तर अहिले मैले अघि त्यहाँ लेखेकै छ केही कुराहरू। यो संसारमा मानव क्षति हुन थाल्यो, मान्छे तर्सिन थाल्यो। कोभिड लागेर मर्नुभन्दा पनि कोभिडबाट जुन हामीले लकडाउन गऱ्यौँ होइन, बन्दाबन्दी भयो, व्यवसाय चौपट भयो, यो कारणबाट उत्पत्ति भएका मनोवैज्ञानिक त्रासहरू, मनोवैज्ञानिक समस्याहरूबाट झन् मान्छेहरूको क्षति हुन थाल्यो। अब मानव क्षति, मानवलाई ज्ञान, मानवलाई सत्य मार्गमा डोर्याउन गुरुदेवको यो संस्था हामी स्थापना गरेका छौँ भने मानवीय क्षति भइरहेको छ, मान्छे मरिरहेको छ। यो दुनियाँले भाइरस कस्तो छ पत्ता लगाउन सकेका छैन। भाइरसको तपाईँको गुरुसँग यो विषयमा कुरा गर्ने फेरि अर्को 1 घन्टा लाग्छ। भाइरस कस्तो हो, यो माइक्रोस्कोपले देख्ने, मेडिकल साइन्सले देख्ने भाइरस भनेको भाइरसले खाइसकेको जो धमिराले खाएको पाल हुन्छ नि, धोद्रो हुन्छ नि, छिया परेको हो, त्यो देख्ने हो माइक्रोस्कोपले। भाइरसलाई आफूले देख्न सक्दैन। र भाइरस कस्तो छ भन्ने कुरा गुरुको दिव्य दृष्टिबाट एउटा परिकल्पना हाम्रो अनिलजीले अलिकति त्यो उसमा उतार्ने प्रयत्न गर्नुभएको छ। त्यस कारणले मैले भनिरहेको, अब यो जडीबुटीहरू त्यसै पनि हाम्रो शरीरलाई राम्रै चिज हो, यसको कुनै साइड इफेक्ट हुँदैन, त्यो त सबैले मानेको कुरा हो। अर्को जो मेडिसिन छ यसको थुप्रै इफेक्टहरू हुन्छ। हाम्रो बडीभित्रको सेललाई ओरिजिनल सेल नराखेर त्यसको आफ्नो त्यो एउटा सेलले अर्को सेललाई चाहिँ नचिन्ने बनाइदिने अथवा सेललाई नै डुप्लिकेसन गरिदिने यस्तो कुरा हुन्छ भने यो आयुर्वेदिक चिजले जस्तो गर्दैन। यसभित्र फेरि इनर्जी इन्बिल्ट भएको छ, गुरुदेवको दिव्य शक्ति इन्बिल्ट भएको छ। त्यस कारणले टेस्ट गर्दा पनि केही फरक पर्दैन। त्यसको सबै चिजहरू हामी जिम्मा लिन चाहेको छौँ। जस्तो कि अहिले मैले सोधेको चाहिँ के भन्दाखेरि सम्बन्धित निकायलाई जानकारी गरायौँ भन्नुभयो। हजुर, कुनलाई निकायलाई जानकारी गराउनु उहाँको कुरा चाहिँ के आयो भने ठिक छ, त्यहाँ म जाने थिएँ। अब संवैधानिक निकाय भन्नाले मैले अघि भने केन्द्रीय सरकार सबैलाई हामीले सबै ठुल्ठुला पार्टीका नेताहरूलाई पनि हामी जानकारी दियौँ। यस्तो छ, सेवामूलक काम हो, यसरी हामीले गरेका छौँ भन्यौँ। स्वास्थ्य मन्त्रालयलाई गरायौँ, विभागलाई गरायौँ। त्यसपछि साथै प्रदेशका हाम्रा सामाजिक विकास मन्त्रालय मार्फत हामीले गरायौँ। स्वास्थ्य मन्त्रीजीले यस्तो छ, यो कुरा तपाईँहरूले राम्रोसँगले सम्प्रेषण गरिदिनु होला, ट्विस्ट नगरिदिनु होला प्लिज, म अनुरोध गर्न चाहन्छु। मलाई कुनै विषय ढाँट्नु पनि छैन, कुनै विषयलाई मोड्नु पनि छैन। उहाँहरूको भनेको छैन ओहो राम्रो चिज हो भन्नु। अनि यसलाई प्रोसेसिङमा जाउँ भन्दाखेरि प्रोसेस देखाउँदै जाँदाखेरि हामी फेरि ग्राउन्डमा पुग्छौँ। एउटा डिडिएको शाखामा पुग्छौँ। शाखामा गएपछि स्ट्रक्चर, त्यसको अब क्षमता कति, तपाईँहरू कति लगानी गर्नुहुन्छ त्यतिर पुग्छौँ। हामी लगानीकर्ता होइनौँ, हामी त्यो व्यवसायिक होइनौँ, हामीले सेवा गर्न खोजिरहेका छौँ। त्यस कारण हामी त्यो झन्झटतिर अब हामी जान चाहेनौँ। वास्तवमा बनेको छ, खाएको छ, परिणाम देखेको छ होइन। संस्था हामी सस्तै दर्ता नभइकन, सस्तै नबनाइकन हामी त्यत्तिकै बाटोमा कराउँदै गरेका होइनौँ। हामी लिगल चिज हो। म पनि आफै पनि कहीँ संस्थामै काम गर्छु, सरकारी निकायमै काम गर्छु, तपाईँलाई मैले ढाँट्नु छैन। त्यस कारणले सरकारी प्रोसेसहरू के हो मैले नै भनिरहेको छु गुरुदेवलाई, गुरुदेव सरकारी प्रोसेसमा हामी गएर गर्नुपर्छ भनिरहेको छौँ। हामी यो प्रोसेसमा छौँ। हामीले आयुर्वेद विभागमा पनि हामी यो विषयहरू जाँच दिनुहोस् भनेर भनेका छौँ। स्वास्थ्य मन्त्रीज्यूलाई पनि हामीले भने हजुरको कहाँ हो यो जाँच ठाउँमा जाँच दिनु होला, हजुरले आफै टेस्ट गर्नु होला, केही हो भने भन्नु होला, हामी बुझ्छौँ। गुरुदेवको सिधै ब्लेसिङ आउँछ, सिधै उपचार हुन्छ, चिन्ता गर्नु पर्दैन भनेर हामीले त्यतिखेर त यी सबै उत्पादन भइसकेको थिएन। त्यो चियाअमृत हामीले एउटा वास्तुदोष, कर्मदोष, पितृदोष, नजरदोषहरूका लागि एउटा धुप पनि बनाएका थियौँ। धुप पनि छ हामीसँग। त्यो धुप, चियाअमृत र हामीले सेनिटाइजर, मास्क, ती चिजहरू चाहिँ हामीले त्यतिखेर बनाइसकेका थियौँ। त्यो चिज लिएर गएर दिएका हौँ होइन। उहाँले राम्रो चिज, म पनि जडीबुटीमा विश्वास गर्छु, म पनि हाम्रो परम्परालाई विश्वास गर्छु, म पनि गाउँघरमा जडीबुटी चाहिँ टिपेरै खाएर उठेको भन्नुभयो, क्लियर गर्छ। तर के छ भन्दा अब मैले लुकाउनु त्यति सान्दर्भिक म ठान्दिनँ। डब्ल्युएचओका केही होला, शासन होला, केही उहाँहरूको बाध्यता होला, केही परिवेश त्यस्तो होला। तर कसैले पनि यो चिज यो त के हो भनेर कसैले भनिन्छ। प्रधानमन्त्रीले त आयुर्वेदलाई अलिक बढावा दिइरहनु भएको बेलामा चाहिँ अब स्वास्थ्य मन्त्रीले दिनुहुन्न भन्ने कुरा हुँदैन होइन। त्यो हुँदाखेरि
प्रमाणित भयो भने त विश्वमा पनि फाइदा हुने हो नि त होइन र यो कुरा होइन अब मैले भन्न मिल्छ हुँदैन नेपालमा तपाईँ न्युटन जन्मिन सक्छ कि सक्दैन थाहा छैन तपाईँले न्युटन बन्न सक्छ सक्दैन किनभने हामी गरिब छौँ क्या हामी गरिब छौँ हामीभित्र पनि नमिलिरहेको छ देश कहाँ छ अहिले अब यो विषय जाँदाखेरि फेरि यो अध्यात्मभन्दा बाहिर जान्छ होइन हामी 10 वर्षमा हामी स्विजरल्यान्ड बनाउँछौँ कहिले भन्छ स्विजरल्यान्ड भन्छ हामीभित्रका समस्याहरूले गर्दाखेरि हामी माथि जान सक्दैनौँ जस्तो लाग्छ त्यो भनेको मतलब निराशाबाट भनेको होइन कि म आफू पनि पोजिटिभ भेटी भएको मान्छे हो तर सम्भावना कम छ हामीभित्र एकता हुनु पऱ्यो हामीभित्र एउटा सही चिज गर्ने चिज हुनु पऱ्यो अलिकति देश र जनताको लागि सबै लडेर आयो खोइ त कहाँ लड्यो त्यो त आम पब्लिकमा आम मिडियामा आम जनताले क्वेसन गरिरहेको छ हो यो चिजको सुधार कहाँबाट गर्ने हामीले त सम्मान भाव समभावका कुरा गरिरहेका छौँ त्यो हामी ज्ञान दिन्छौँ सोही विषयमा धेरै ज्ञान हुन्छ ट्रान्सफर्मेसन हुन्छ सत्यको नजिक पुगेकोले अनुभूति गर्छ मैले भने नि त्यो अहिले 1 घन्टामा तपाईँहरूलाई मैले जति चिज चाहे पनि जति त्यो शब्दलाई घुमाएर भने पनि बुझ्न गाह्रो छ बोध गर्ने कुरा हो कि बोध गर्न त समय लाग्छ नि हामी एउटा प्रोफेसनहरूलाई कति समय लाग्छ 10 वर्ष त्यसै लाग्यो अर्को मास्टर्स गर्न लाग्यो त्यसपछि बल्ल जागिर पाउनु पर्यो त्यसपछि प्रमोसन भएर प्रोफेसर हुन त 20 वर्ष त्यो पढाइसकेपछि लाग्छ त्यस कारणले कुनै पनि चिज बोध गर्नलाई त्यो चिजलाई बुझ्नलाई जस्तै कोही नयाँ व्यक्तिले नयाँ कुरा गर्यो भने त्यो असत्य भनेर त्यो सत्य हुनलाई भनाइ पोजिटिभै छ उहाँले अब डिडिएको हाम्रो जिएमसँग भेट गराउनु भयो यसो गर्नुहोस् के गर्नुहोस् भन्नु फेरि अब डिडिएका आफ्नै नर्म्सहरू छन् हामी प्रोफेसनली हामी उत्पादन गर्दा हुने नि त हामी फ्याक्ट्री चलाउन त खोजे आएन नि त हामीले सेवा गर्न खोजेको हो हाम्रो फिर त ज्ञान हो कि हाम्रो फिर त ज्ञान हो साधना हो होइन सत्यको बोध गराउने हो त्यस कारणले यो फरक छ अब उहाँहरूको सिस्टममा जानु पऱ्यो भने हामीले फेरि कम्पनीतिर जानु पऱ्यो होइन अब कम्पनीमा गएपछि हामी व्यवसाय हुने भने हामी ध्यान साधना हाम्रो चाहिँ जे मूल हो मूल हामी छोड्छौँ फेरि त्यतातिर पनि हाम्रो दह छ त्यस कारण हामी त्यता जान्छौँ जाँदैनौँ त्यो फेरि पछिको विषय स्वयम्भू छलफलमा छ अहिले हामी अस्थायी रूपमा हामी त्यहाँ बसिरहेका छौँ अब धेरै ठाउँमा गइसक्यो यो अमेरिका पनि पुग्यो जापान पनि पुग्यो अस्ट्रेलियातिर पनि पुगिसक्यो केही माध्यमबाट होइन बिचमा फ्लाइटहरू त्यो चार्टर फ्लाइट मार्फत पनि गयो आफन्तले प्रयास गर्नुभयो हामीसँग जोडिनु भएको थियो उहाँहरूले यहाँबाट भेट लानुभयो उहाँ प्रयत्न गर्नुभयो मेरो मार्फतै पनि अमेरिका गएको छ होइन बाहिर पनि गएको छ नेपालमा अब जिल्ला नै हामीले काउन्ट त गरेका छैन अब हाम्रो त्यो रेकर्ड सचिवले राख्नुहुन्छ होइन त्यस कारणले मलाई लाग्छ 10-15 जिल्लाभन्दा बढीमै गइसक्यो अब कहीँ अलि धेरै गयो होला कहीँ अलिक थोरै गयो होला कोही एकजना व्यक्ति लिएर जानुभयो होला होइन अब काठमाडौँमा सबै थाहै रूपमा बस्ने पनि छैन त्यस कारणले को व्यक्ति काठमाडौँबाट आएको हुन्छ ऊ फेरि गाउँमा लगेर अरूलाई दिएको हुनसक्छ त्यस कारणले हामीसँग ठ्याक्कै एक्ज्याक्ट रेकर्ड छैन तर हामी कारणले हामी गयो भने हेर्न सक्छौँ अब त्यतातिर नजाउँ अहिले कोभिडमै हामी छौँ स्वाइन फ्लू अब अलिअलि होइन अब यहाँले प्रश्न गरिहाल्नुभयो होइन हामी साधकहरूले यो सबै बनाउने होइन यसमा गुरुदेवको अघि मैले भनिसकेँ गुरुदेवको इनर्जी सहितको जडीबुटीको मिश्रण छ उहाँ नै जडीबुटी र यो आयुर्वेदको ज्ञान राख्नुहुन्छ म त राख्दिनँ मेरो फिल्म पनि होइन त्यस कारणले बनाउन चाहनुभयो भने गुरुले स्वाइन फ्लूको मात्रै होइन जेसीको बनाउनुहुन्छ घटना भइसकेपछि यस्तो अध्याय बलात्कार जे भइसकेपछि त्यो खालि यस्तो गर्दा राम्रो यस्तो हामीले भने राख्नु भन्नु अहिले कोभिड-19 आइसकेपछि तपाईँहरूले एउटा मिसन चलाउनु भयो त्यसै राम्रो भन्नुभयो तपाईँलाई कस्तो लाग्दैन कि भन्दा पहिले यस्तो नेपाल भए त पावर बढ्ने रहेछ है पहिले हामीले सरकारलाई योभन्दा अगाडि मैले अघि नै भनिसकेँ हाम्रो फिर भनेको ध्यान साधना मोक्षको मार्ग सत्यको बोध गराउने हो यो उत्पादन हाम्रो मार्ग होइन आयुर्वेद हाम्रो मार्ग होइन गुरुदेवसँग आयुर्वेदको पनि ज्ञान रहेछ भन्ने कुरा हामीले बल्ल थाहा पायौँ पछि थाहा पायौँ गुरुदेवको ध्यान साधना तपाईँहरू आफूभित्र के छ तपाईँ के को लागि जन्मिनु भएको छ तपाईँले कर्म गर्ने पुनः तपाईँ गरिरहेको ठिक छ छैन भन्ने कुरा यदि तपाईँहरू आफूभित्र टेस्ट गर्न चाहनुहुन्छ भने र तपाईँभित्र सत्यको बोध गराउन चाहनुहुन्छ भने चाहिँ त्यो फिल्ड हाम्रो हो गुरुदेवको ज्ञान त्यो हो विशेष ज्ञान यो एक्स्ट्रा ज्ञान हो
चेतना नभएर योभन्दा साँच्चै नभएन मैले अघि भने हाम्रो बेसिक रूपमा अहिले बुद्ध मधेस बुद्धत्वको अभियान एक कदम सत्यको युगतिर हाम्रो स्पेसल कार्यक्रम हो। ती क्वालिफाइड भइसकेपछि त्यसको लागि सक्षम भइसकेपछि मात्रै हामी त्यो कार्यक्रममा लाग्छौँ। त्योभन्दा अगाडि हामीले बेसिक रूपमा स्वज्ञान शिक्षा हाम्रो पर्याप्त छ। 1 हप्ताको कार्यक्रम, त्यो 1 महिनाको कार्यक्रम हो। हामीले त्यसलाई छोट्याएर 1 हप्तामा राखेका छौँ। त्योभन्दा पनि यहाँले छोट्याएर अब 3 दिन राख्नु भने कति बोध हुन्छ, त्यो अर्को कुरा हो। 1 हप्ताको स्वज्ञान शिक्षामा यहाँहरू बस्नुभयो भने सायद धेरै जिज्ञासाहरू थुप्रै यहाँले अब जोडिनु भएको साथीहरू धेरै जिज्ञासा हुनुहुन्थ्यो, धेरै प्रश्न गर्नुहुन्थ्यो। 7 दिन त्यो क्लासमा बसिसकेपछि उहाँका जिज्ञासा पनि हरायो, उहाँभित्र ट्रान्सफर्मेसन पनि भयो। उहाँ बोल्न नसक्ने 4 जना मान्छे अगाडि बोल्न नसक्ने मान्छे 2 घन्टा अगाडि आएर बोल्न सक्ने पनि हुनुभयो। त्यो ट्रान्सफर्मेसन हो, त्यो रिजल्ट देखिएको छ। त्यस कारणले मैले भन्छु यहाँहरूमा प्लिज यहाँहरूकै फिल्डको एउटै फिल्डको हो भने सजिलो हुन्छ। यहाँहरूकै फिल्डका मान्छे व्यक्तिहरूलाई एउटा क्लास हामी यहाँहरू चाहनुहुन्छ भने हामी आयोजना गर्छौँ, त्यसमा बस्नु होला। त्यसपछि पनि यहाँका जिज्ञासा आयो भने त फेरि कुर्दै हुँदैन, हामी छँदैछौँ। मोक्षको मूल बाटो हो, ढोका हो। त्यो खोल्ने बित्तिकै तपाईँहरूले आफ्नो मरिसकेको बाबुआमासँग कुरा गर्न सक्नुहुन्छ। अरू केही छ यहाँलाई हामीले जो दिनुपर्ने विषय, दिनुपर्ने चिज छ, यहाँलाई हामीले केही ल्याएका छौँ, दिन्छौँ भने प्रतिबद्धता गरिरहेको छु। त्यस कारणले त्यतातिर जाऊँ कि अब आजको यसलाई धन्यवाद भन्दै होइन करिब सकियो होला जस्तो लाग्छ। श्री ओम प्रभु, श्री ओम प्रभु। सर्वप्रथम म ओम श्री त्रिपुरा गुरुधाम नेपालका परिकल्पनाकार एवं संस्थापक श्रद्धेय गुरु त्रिपुरेश्वरानन्दज्यू प्रति म नमन गर्दछु र यहाँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। म ओम श्री त्रिपुरा गुरुधाम नेपाल के हो भन्ने यहाँ जिज्ञासा लाग्न सक्छ, त्यो विषयमा थोरै मैले भन्न चाहन्छु। र यसको टिम यहाँ हुनुहुन्छ, थुप्रै साधकहरू आइरहनु भएको छ। अनि त्यसपछि यसले के काम गर्यो, के काम गर्छ र अहिले वर्तमान परिवेशमा जुन कोभिडको सङ्क्रमण विश्व जगतलाई हल्लाइरहेको छ, त्यस सन्दर्भमा यो ओम श्री त्रिपुरा गुरुधाम नेपाल र परम गुरु श्री त्रिपुरेश्वरानन्दज्यूले के योगदान दिनुभएको छ, उहाँले किन यसमा लाग्नुभयो, किन यो औषधि बनाउनु भयो, यी विषयहरू म यहाँलाई जानकारी गराउँछु। र यो औषधिले के काम गर्छ, कसरी यसले गरिरहेको छ भन्ने म प्रत्यक्ष उदाहरण पनि यहाँ एउटा संयोग परेको छ। यहाँलाई म यो औषधिहरूको प्रयोगबाट ठिक हुनुभएका एकजना व्यक्तित्वलाई पनि यहाँहरू समक्ष म उभ्याएको छु, उभ्याउने अवसर पाएको छु। र हाम्रो संस्थाको तर्फबाट अहिले हामी थुप्रैजना छौँ, यहाँहरू देखिरहनु भएको छ। हाम्रो संस्थाका सल्लाहकारज्यूहरू प्रोफेसर डाक्टर जितेन्द्र दोष खाँडजी हुनुहुन्छ, त्यसै गरी सर सरले आफ्नो परिचय यसो उठेर दिँदैन राम्रो होला। अनि त्यसै गरी सल्लाहकार प्रधान डाक्टर रामकुमार दाहालजी हुनुहुन्छ, प्रमुख सल्लाहकार हुँ प्रोफेसर डाक्टर जितेन्द्र दोष। त्यसै गरी उपाध्यक्षज्यू हाम्रो ईश्वरजी आइपुग्नु भएको छैन। हाम्रो कृष्ण प्रसाद पौडेलज्यू रुद्रेश्वर हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सचिव नवीन्द्रजी। त्यसै गरी थुप्रै हाम्रो ओम श्री त्रिपुरा गुरुधामको संस्थापना कालदेखि जोडिनुभएका थुप्रै साधकहरू, थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। प्रतीक कार्की, दीपक पाण्डे, सुभाष राई, विमल बस्नेत, सकुल थापा, विमलजी यहीँ हुनुहुन्छ, हाम्रो आयुर्वेदसँग सम्बन्धित हुनुहुन्छ। टिका नगरकोटी आइपुग्नु भएको छ हुनुहुन्छ है। रविन खत्री, कृष्ण भुजेल, प्रहलाद खड्का, नयनजी हुनुहुन्छ, नयन तामाङ, अनिल थापा, सुरेशजी, फौराजी हुनुहुन्छ, सञ्जय अरियाल, उत्तम पाठक। मैले सबैको नाम लिन भुलेको हुनसक्छु। त्यसै गरी हाम्रो यो ओम श्री त्रिपुरा गुरुधाम नेपालको उत्तरी भेगी एउटा शाखा छ। हाम्रो राजेन्द्रजी कता हुनुहुन्छ? राजेन्द्र श्रेष्ठ आउनु न अगाडि। उहाँ हाम्रो एउटा शाखाको रूपमा त्यहाँ हामीले केही कार्य गर्ने प्रयत्न गरिरहेका छौँ। र मैले यी सबै कुराहरू यहाँलाई धेरै लामो विषयहरू छन्, योगदान, साधना, शिक्षा, दीक्षा र उपचार, हाम्रो 3टा विङ्सहरू छन्। यी सबै विषयमा जाँदाखेरि अलिकति समय, यहाँको समय धेरै लिनुपर्ने हुनसक्छ। त्यस कारण हामीले केही चिजहरू जो मानव जीवनमा प्रयोग पनि भइसकेका छन्, त्यसको परिणाम पनि दिइसकेको छ। हामी नै प्रयोगका पहिला पात्रहरू, गुरुदेवद्वारा यी नमुनाको रूपमा बनाएका चिजहरूको पहिलो पात्र प्रयोग गर्ने ठाउँ हामी नै हौँ। हामीले युज गरेका छौँ। त्यसका अनुभूतिहरू हामी थुप्रैसँग सबैसँग लगभग छ। त्यस कारणले हामीले यो विषय मैले व्याख्या गरिने भन्दा पनि यहाँहरूको हातमा नोट आउँदैछ प्रेस विज्ञप्तिको रूपमा। यसमै धेरै कुराहरू हामीले समेटेका छौँ। त्यस कारणले अनुभवहरू नै एउटा ज्ञानको सङ्गालो हो।
अनुभव बिना बोलिएका शब्दहरू कहिलेकाहीँ तलमाथि पर्न सक्छन्, तर गहिरो अनुभव र त्यसबाट भएका बोधबाट बोलिएको चिज सत्यको नजिक हुन्छ। म यहाँलाई यति अनुरोध गर्दै मैले यो प्रेस विज्ञप्तिमा लेखेका कुराहरू सरस्वती म यहाँलाई भन्ने छु। यसभित्रै मैले भन्न खोजेका कुराहरू धेरै समेटिएका छन् भन्ने लाग्छ। त्यस अलावा पनि यहाँहरूसँग कुनै जिज्ञासा भए हामी सम्बन्धित व्यक्तित्वसँगबाट पनि हामी यहाँहरूलाई प्रश्न पार्ने जमनको गर्नेछौँ, त्यो प्रयत्न गर्नेछौँ। अनि यहाँहरूलाई हामी अघि नै ऋषि दाइले भनिसक्नुभयो यो केही टिप्सहरू, जस्तै अब यो गुरुदेवबाट उत्पादन भएका यो तयार गरिएका जो प्रयोग भइसकेका छन्, यसले परिणाम पनि दिइसकेको छ। तीमध्ये केही सामग्रीहरू यहाँहरूलाई हामी अन्तमा दिने पनि छन्। र सँगसँगै मैले यो विषय विज्ञप्ति पढ्नुभन्दा अगाडि यहाँहरूमध्ये कसैलाई यी 3टा विषयहरू योगदान साधना, शिक्षा दीक्षा र उपचारका विषयमा थप जान्न चाहनुहुन्छ, अथवा यहाँहरू जिज्ञासु हुनुभयो, अथवा यहाँहरूले त्यो विषयमा अझ गहिरो गरी केही चिजलाई बोध गर्न खोज्नुभयो भने खोज्नुहुन्छ भने यहाँहरूको जस्तै प्रोफेसनमा रहेका थुप्रै हामी साथीहरू मैले हाम्रो संस्थाको तर्फबाट हामीले सोची पनि राखेका छौँ। र यो आज एउटा अवसर छ। यो अवसरमा यहाँहरूले समय दिनु चाहिँ पर्छ। समय दिनुभयो भने हामी 1 दिनको हुनसक्छ र हाम्रो चाहिँ 7 दिनको कार्यक्रम हुन्छ। त्यसमा यहाँहरूले आफूभित्रको दिव्यता नै बोध गर्न सक्नुहुन्छ, आफूभित्र ट्रान्सफर्मेसन गर्न पनि सक्नुहुन्छ। कतिले त सत्यको नजिकका अनुभूतिहरू पनि सङ्घाल्नु भएको छ। त्यस कारणले ती विषयहरूलाई अलिकति यहाँको समय चाहिँ आवश्यक हुन्छ। 1 दिन दिनुभयो भने हामीले 1 दिनको कार्यक्रम सेट गर्न सक्छौँ, 3 दिन दिनुभयो भने 3 दिनको कार्यक्रम सेट गर्न सक्छौँ, अथवा 1 हप्ताकै समय निकाल्न सक्नुभयो भने हामी त्यही किसिमले गर्न सक्छौँ। र यहाँहरूले भित्रका थुप्रै जिज्ञासाहरू त्यहाँ कार्यक्रममा बस्नुभयो भने सबै नै जिज्ञासाहरू समाधान हुन्छ भन्ने मैले विश्वास लिएको छु। मैले सरस्वती यहाँहरूको समयलाई धेरै नलिकन यो विज्ञप्ति रूपमा तयार भएको डकुमेन्टलाई मैले पढ्ने कोसिस गर्दैछु, त्यो अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम हाम्रो संस्थाको बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। हाम्रो संस्था ओम श्री त्रिपुरा गुरुधाम नेपाल कुनै एक धर्म सम्प्रदाय विशेषसँग मात्र सम्बन्धित नभई विशुद्ध रूपमा आध्यात्मिक क्षेत्रमा क्रियाशील रहेको संस्था हो। धर्म सम्प्रदायभन्दा माथि उठेर आफूभित्रको सत्य खोज्दै आफूमा भित्रैदेखि परिवर्तन अर्थात् ट्रान्सफर्मेसन गरी सत्यको बोध गर्नु वास्तवमा अध्यात्म हो। परमगुरुदेवले देखाउने मार्ग यही हो र यो सत्य मार्ग हो। परिवर्तनको सुरुवात आफूबाटै गर्ने मूल उद्देश्य बोकेर हरेक मान्छे जन्मदै पवित्र बुद्धत्वको गुण समाहित भएको हुन्छ। समयमै सही मार्गनिर्देशन पाउन सकेको खण्डमा हरेक मान्छे बुद्ध बन्न सक्छ भन्ने आध्यात्मिक दर्शनमा आधारित बुद्धको देश बुद्धत्वको अभियान सहितका उद्देश्यले स्थापना गरेको हाम्रो संस्था ओम श्री त्रिपुरा गुरुधाम नेपालले चाल चरित्र र चिन्तनमा आधारित स्वज्ञान शिक्षा साप्ताहिक रूपमा नियमित सञ्चालन गर्दै आएको छ। यो कार्यक्रमका अतिरिक्त ओम श्री त्रिपुरा गुरुधाम नेपालले बुद्धको देश बुद्धत्वको अभियान, 1 कदम सत्यको युगतिर र पराविद्या स्वास्थ्य शिविर जस्ता कार्यक्रमहरू समेत समय समयमा आयोजना गरी आध्यात्मिक एवं उपचारको माध्यमबाट समाज, राष्ट्र र मानव कल्याणका लागि निःशुल्क सेवा प्रदान गर्दै आएको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। हाम्रो संस्थाले कर्मयोग, धर्मयोग र ब्रह्मयोगको सिद्धान्तलाई अँगालेको बेहोरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। मतलब यी 3वटा क्षेत्रमा हाम्रो संस्था क्रियाशील छ। कर्मयोग मैले एकदम सर्टकटमा यहाँ जानकारी गर्न खोजेको छु। कर्मयोग स्वास्थ्य तथा उपचारसँग सम्बन्धित छ। यस अन्तर्गत दैवी शक्ति अर्थात् दिव्य ऊर्जाको माध्यमबाट हिलिङ गर्ने काम गरिन्छ। दोस्रो धर्मयोग शिक्षासँग सम्बन्धित छ। यस अन्तर्गत ब्रह्मसूत्र, परमसूत्र तथा दैनिक कर्मयोगका सूत्रहरू सिकाइन्छ। यी सबै त होइन, आधारभूत रूपमा धेरैजसो विषयको सैद्धान्तिक ज्ञान मात्र होइन, व्यावहारिक रूपमै 1 हप्ताको जुन मैले अघि भनेको थिएँ पुरा समय भित्र चाहिँ हामी स्वज्ञान शिक्षाको कार्यक्रम मार्फत सिकाउने गर्दछौँ। यसै समयभित्र कोही कसैले आफूभित्र परिवर्तनको अनुभूति समेत गर्ने गरेका छन्, तर सत्यको बोध चाहिँ अलिक फरक हो र यसको लागि समय लाग्छ। ब्रह्मयोगभित्र ज्ञान साधना र सिद्धिसँग सम्बन्धित छ। यस अन्तर्गत विभिन्न दिव्य शक्तिहरूको साधना गराइन्छ। अहिले हामी यी विषयहरूभित्र प्रवेश गर्दैनौँ। हुन त हाम्रो गाउँ समाजमा भूत प्रेत, नजर दोष, वास्तुदोष, पितृदोष लगायत विभिन्न प्रचलित विश्वासहरू छन्, कायम छन्। यसको स्थानीय स्तरबाट उपचार पनि भइरहेको छ, तर यसको वास्तविक सत्य बुझ्न कठिन छ। यी कुरालाई हामीले सिधा भाषामा भन्नुपर्दा दिव्य अर्थात् देवी देवतासँग सम्बन्धित शक्तिलाई
सकारात्मक ऊर्जा र भूतप्रेत लगायतका शक्तिहरूलाई नकारात्मक ऊर्जा भनेर बुझ्न सक्दछ। यी विषयलाई बुझ्न र बुझाउन सैद्धान्तिक व्याख्याले मात्र सम्भव छैन। परम गुरुदेवको सानिध्य र शिक्षा दीक्षाबाट यी दुवै थरी ऊर्जाको भेद छुट्याउन सकिन्छ, अर्थात् सत्य बोध गर्न सकिन्छ। हालै मात्र चीनको वुहान प्रान्तबाट मानवमा संक्रमणको सुरुवात भएको कोभिड-19 भाइरसको महामारीबाट विश्व नै ग्रसित भई हालसम्म लाखौँको ज्यान गइसकेको अवस्थामा उपरोक्त नकारात्मक ऊर्जाभन्दा धेरै गुणा बढी भाइरसको डर त्रास, लकडाउन, निषेधाज्ञा जस्ता विश्व स्वास्थ्य सङ्गठन र सरकारका नीतिका कारण दैनिक कामकाज ठप्प हुनु, भविष्यसँग जोडेर अन्य धेरै विषयहरू प्रभावित हुँदा मानसिक रूपमा डिप्रेसन, फ्रस्ट्रेसन, चिन्ता, त्रास लगायतका मनोवैज्ञानिक असर देखिएकोले हामीले अपनाउँदै आएको अध्यात्मको माध्यमबाट अल्टिमेट डिभाइन हिलिङ अर्थात् डिस्टेन्स हिलिङको माध्यमबाट अमेरिका, बेलायत, दुबई, कतार लगायतका देशमा रहेका अति नाजुक अवस्थाका आइसियुमा बसेका, भेन्टिलेटरमा बसेका बिरामीहरूलाई पनि हामीले सुरुका दिनहरूमा डिस्टेन्स हिलिङको माध्यमबाट उपचार गरी निको पारेका थियौँ। उपचारको विषय र उपचारको परिणामको विषयमा हामीले सम्बन्धित निकाय र सरकारलाई जानकारी पनि गरेका थियौँ। त्यति बेलासम्म नेपालभित्र मानवीय क्षति हुने गरी यो सङ्क्रमण फैलिसकेको थिएन। त्यसकारण हामीले टाढेबाट गरिने उपचारको विधि अल्टिमेट डिभाइन हिलिङलाई अपनायौँ। तर पछिल्ला समयमा यो भाइरसको प्रकोप नेपालभित्र पनि दिन प्रतिदिन व्यापक रूपमा फैलिँदै गएको र यसकै कारण सयौँको ज्यान समेत गइसकेको र कतिपय बिरामीहरू अस्पतालमा रहेको अवस्था छ। यो अवस्थालाई मध्यनजर राख्दै परम गुरुदेवले उपचारका लागि नेपालमै उत्पादित जडीबुटीहरूको सम्मिश्रणबाट दिव्य दृष्टि, गुरुदेवको दिव्य दृष्टि र दैवी शक्तिको प्रयोग समेत गरी कोभिडको उपचारलाई विशेष ध्यानमा राखी करुणा च्यामृत, दिव्य कायामृत, कवच, मेरो रक्षक जस्ता औषधिजन्य सामग्रीहरू बनाउनु भएको छ। यी उपभोग गर्न मिल्ने औषधिजन्य सामग्रीहरूले इम्युनिटी पावर बढाउने मात्र नभई शरीरभित्र प्रवेश गरेका भाइरसहरूलाई समेत सहजै निष्क्रिय पार्दछ। जडीबुटीहरूको सम्मिश्रण आफैमा अनुपम र दिव्य छन्। साथै आयुर्वेदको न्यून साइड इफेक्ट हुन्छ भन्नेमा कुनै दुविधा छैन। यसका अतिरिक्त गुरुदेवले दिव्य दृष्टि र अनुसन्धानबाट दिव्य शक्ति अथवा कस्मिक इनर्जीलाई को पनि समाहित गरिदिनु भएको छ, जसले हाम्रो चारवटा शरीरको अवस्था हुन्छ। हामीले देख्ने त फिजिकल बडी हो, यसभित्र सूक्ष्म शरीर हुन्छ, सूक्ष्म शरीरका प्रकारहरू हुन्छन्। यसलाई फिजिकल, मेटाफिजिकल, साइकोलोजिकल, पारासाइकोलोजिकल अवस्था, शरीरको अवस्थालाई भनेर बोल्न सकिन्छ। यसलाई आन्तरिक रूपमा चाहिँ पुनर्निर्माण गर्ने काम गर्दछ। यी औषधिहरूले शरीरका सूक्ष्म कोशिकाहरूलाई पुनर्निर्माण गरी औषधि र यसभित्र समाहित जो इनर्जीको कुरा छ, दिव्य शक्तिको कुरा छ, त्यसको माध्यमबाट सूक्ष्म शरीरको हिलिङ हुन्छ, जसका कारण बाहिरी शरीर अर्थात् भौतिक शरीर स्वस्थ र दुरुस्त बन्न पुग्दछन्। यसका साथै पछिल्लो चरणमा मौसमी ज्वरो जो सिजनल फ्लू भनिन्छ को प्रकोप समेतबाट धेरैजना सङ्क्रमित भइरहेको हुनाले यसबाट बचाउन आयुर्वेदिक सामग्रीहरूको नमुना समेत बनाइसकिएको छ। दिव्य कायामृत र करुणा च्यामृतको सेवनले कोभिड लगायतका भाइरसलाई न्युट्रलाइज गरी थप सङ्क्रमण हुनबाट बचाउँछ र शरीरमा कमी भएको इम्युन पावरलाई थप सशक्तिकरण अर्थात् बुस्टिङ गर्दछ। हामीले गुरुधामको सम्पर्कमा आएका साधक साधिकाहरू र उहाँहरूको माध्यमबाट कोभिड सङ्क्रमित बिरामीहरू र अन्यले समेत करुणा च्यामृत, दिव्य कायामृत लगायतको प्रयोग गरिसकेका छन्। अहिलेसम्म ती सामग्रीहरूको प्रयोगका कारण कुनै नकारात्मक असर देखिएको भनेर प्रयोगकर्ताहरूबाट कुनै पनि गुनासो आएको छैन। विभिन्न पेसा व्यवसाय गर्ने व्यक्तिहरू, कर्मचारीहरू समेत यसको प्रयोग गरिसकेका छन्। यति बेला मानवता र देशप्रतिको दायित्वले हामीलाई यो कार्यमा जबरजस्त अघि बढ्न प्रेरित गरिरहेको छ। मानवता मरिरहेको गुरुदेवले ठुलो हेरेर बसिरहन सक्नु भएन। हामी गुरुद्वारा दीक्षित साधक साधिकाहरू र सिंह गुरुधाम टिम समेत यसमा चुप लाग्न सकेन। त्यसकारण हामीले आफ्नै बलबुताले जे जति गर्न सकेका छौँ सोही अनुसार कसैबाट स्वैच्छिक रूपमा केही सहयोग लिएर नसक्नेलाई निःशुल्क रूपमा पनि सामग्रीहरू वितरण गर्दै आइरहेका पनि छौँ। कोभिड पुष्टि भएका बिरामीहरूबाट अनुरोध भए आएमा हामीले निःशुल्क नै वितरण गरेका छौँ। त्यति मात्र होइन, हाम्रा साधक साधिकाहरूले आफै गएर दिने व्यवस्था समेत हामीले मिलाएका छौँ। तर हामी सबै बिरामीहरूलाई अथवा सबैलाई सधैँभरि निःशुल्क दिन सक्ने क्षमतामा छैनौँ। गुरुदेवले केही मात्रामा मानव जीवन रक्षाका लागि नमुनाको रूपमा बनाइदिनु भएको यी औषधि जो खान योग्य छन् सामग्रीहरू
नेपाल सरकारले व्यवस्थापन गरिदिएमा हामी पूर्ण रूपमा निःशुल्क सेवामा जुट्न चाहन्छौँ। हाम्रो आफ्नै क्षमताले बिरामी र सुरक्षाकर्मीहरूलाई हामीले कार्यस्थलमै गएर दिव्य कायमृत, सेनिटाइज मास्क, अहिले त हामीले स्प्रे पनि हामी यहाँ छ लगायतका सामग्री निःशुल्क रूपमा वितरण पनि गऱ्यौँ। तर यो पर्याप्त होइन, किनभने सबैलाई हामीले पुर्याउन सकेका छैनौँ। हामी त यी सामग्रीहरू नियमित जनसम्पर्कमा रही जिम्मेवारी निर्वाह गर्नुपर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका महानुभावहरूलाई र सबै सङ्क्रमितहरूलाई निःशुल्क रूपमा यी सामग्रीहरू सेवन गरी स्वस्थ बन्न सक्नुहोस् भन्ने चाहन्छौँ। कोभिड सङ्क्रमितहरूलाई राखिएका अस्पताल तथा स्थानहरूमा यी सामग्रीहरू सरकारी तहबाटै निःशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था हुन सकेमा अझ धेरै राहत हुने थियो भन्ने हामीलाई लागेको छ। करोडौँको खर्च गर्ने क्षमता हामीसँग छैन, तर सरकारका लागि करोडको खर्चले हजारौँ लाखौँ जनताको ज्यान बच्छ भने खासै ठुलो विषय होइन भन्ने हामीलाई लाग्दछ। अन्त्यमा हामीसँग हिलिङको सिस्टम पनि छ, अझै पनि छ। गुरुदेवले हिलिङ सिस्टमलाई अन नै गरिरहनु भएको छ। अहिले नमुनाका रूपमा परम गुरुदेवबाट तयार पारिएका खान सकिने, कुनै पनि हानि नगर्ने, साथै हाम्रो आफ्नै परिवेशमा प्रयोग भइसकेका जडीबुटीहरूलाई बाट निर्मित आयुर्वेदिक सामग्रीहरू सबैले उपभोग गर्न सक्ने अवस्थाको लागि हामी सबै पक्षसँग अनुरोध गर्दछौँ। सकेसम्म सरकारी पक्षबाट निःशुल्क वितरणको व्यवस्थाका लागि हामी अपिल पनि गर्दछौँ। त्यसो हुन नसके कम्तीमा यसको न्यूनतम खर्चमा जो घरेलु तरिकाबाटै आफ्नो मौलिक तरिकाबाट उत्पादन गर्न सकिन्छ, यी सामग्रीहरू सङ्क्रमित बिरामीहरू सबैले प्रयोग गर्न सकिने र यसको कुनै साइड इफेक्ट पनि नहुने भएकाले अकालमा ज्यान गुमाउनु पर्दैन, त्यसैले सबैले प्रयोग गर्न सकियोस् भन्ने विषय र यो उद्देश्य राखेर यो विषय सबैलाई जानकारी गराउनुपर्छ, सुसूचित गराउनुपर्छ। यो हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो। यो देशको नागरिक भएको हिसाबले यो देशको नियम कानुनभित्र रहेर बसेर सञ्चालनमा रहेको ओम श्री त्रिपुरा गोधाम एउटा सोसियल संस्था, आध्यात्मिक संस्था, नन प्रफिट अर्गनाइजेसन भएको हिसाबले यो हाम्रा संस्थासँग मिल्ने उद्देश्यहरू भएका हुनाले यो आज यहाँहरूसँग समक्ष यो कार्यक्रम गर्न हामी उपस्थित भएका छौँ। त्यसैले यो विषयवस्तुलाई र यहाँहरूले यी दिव्य सामग्रीहरूको ग्रहण पनि गर्न पाउनुहुनेछ। यसका आधारमा यहाँहरूले सही सूचना सम्बन्धित सङ्क्रमितहरूलाई जो हस्पिटलको बेडमा अथवा घरकै आइसोलेसनमा छटपटाइरहनु भएको छ उहाँहरू समक्ष यो विषय जाओस् र हामी उहाँहरू समक्ष यो गुरुदेवद्वारा नमुनाको रूपमा बनाएका यी चिजहरूलाई हामी पुर्याउने, सेवा गर्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। यो चाहन्छु पनि र यसको लागि सहजीकरण गर्नलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, फेरि पनि म ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल सरकार, हामीले सातै प्रदेशका सरकारहरू, नेपाल सरकारको हाम्रो सम्बन्धित स्वास्थ्यसँग सम्बन्धित निकायहरू, विभागहरू, स्वास्थ्य मन्त्री स्वयंलाई हामीले भेटेर यो कुराको अवगत गराएका छौँ, उहाँलाई प्रयोग गर्न पनि दिएका छौँ। त्यसैले हाम्रो व्यक्तिगत सम्पर्कबाट आएका देशलाई चलाउने राजनीतिक नेताहरू, पार्टीका सम्बन्धित व्यक्तित्वहरू, पार्टीका जिम्मेवार पदमा रहनुभएका व्यक्तिहरूलाई पनि हामीले हाम्रो माध्यमबाट हामीले सकेसम्म जानकारी गरेका छौँ, रिक्वेस्ट गरेर पठाएका छौँ। तर पनि आम जनमानसमा, आम सङ्क्रमितहरूमा, आम जो पीडितहरू हुनुहुन्छ उहाँहरू समक्ष हाम्रो विषय अझै गएन कि भन्ने लाग्यो। यो हाम्रो थप जिम्मेवारी हामीले बोध गऱ्यौँ। त्यस कारणले आज हामी यहाँहरू समक्ष उभिएका छौँ र यसमा यहाँहरूले म एकछिन यो विषय यो जो हामीले दिन बाँकी छ यो अनुभूतिहरू गर्न म अनुरोध गर्छु। त्यसपछि यहाँका जिज्ञासाहरू केही छन् भने हामी त्यो पनि लिनेछौँ र त्यसको सम्बन्धित व्यक्तित्वहरूसँगबाट यहाँहरूलाई हामी क्लियरिफाई गर्ने म त्यो प्रतिबद्धता पनि व्यक्त गर्छु। श्री ओम प्रभु, श्री ओम प्रभु, श्री ओम प्रभु। समाजको आवाज.com